श्रीमद् भगवद गीता अध्याय 15 पुरुषोत्तम योग श्लोक 9 में भगवान श्री कृष्ण भन्नुहुन्छ श्रोत्रम चक्षु स्पर्शनम च रसनम घ्राणमेव च अधिष्ठाय मनस्सायम विषयानुपसेवते। यो जीवात्मा मनको आश्रय लिएर नै कान, आँखा, त्वचा, जिब्रो र नाक यी पाँचै इन्द्रियहरूद्वारा विषयको सेवन गर्दछ। अघिल्लो श्लोकमा आएको थियो नि, त्यो सूक्ष्म शरीर कसरी पुरानो भौतिक देह छाडेर अगाडिको यात्रा गर्छ भन्ने। कसरी गर्छ त यात्रा? अगाडिको त्यो छोडेर यात्रा त गर्छ, तर यात्रा गर्दाखेरि के गर्छ त्यसले? एउटा शरीर छोडे पनि त्यो जीवात्मा जो मुक्त छैन त्यसले फेरि विषयहरूको सेवन गर्छ र विशेष सेवनमा रत रहन्छ। त्यो सदैव रत रहन्छ विशेष सेवनमा। बडो मिठो प्रसङ्ग छ यहाँ। यो प्रसङ्गले के भन्छ भने श्रोत्रम चक्षु स्पर्शनम च रसनम घ्राणमेव च, यी पाँचवटा इन्द्रियभन्दा बाहेक उसले आफूलाई केही पनि देख्दैन। अहिले पनि यो जन्ममा पनि ऊ इन्द्रिय भोगमा मात्रै लागेको थियो। अघिल्लो दिन चर्चा आएको थियो नि, इन्द्रिय उपवास भन्ने चर्चा। इन्द्रिय उपवास भनेको के हो? यी जुन बेताब दौडिरहेका इन्द्रियहरू छन्, अनियन्त्रित रूपमा दौडिरहेका इन्द्रियहरूबाट आफ्नो चेतनालाई फिर्ता ल्याउने, इन्द्रियको पछाडि नजाने। तर इन्द्रियको पछाडि मात्रै नगएर पुग्दैन, किनभने हामीसँग मन छ, इन्द्रियभन्दा भित्र मन छ। भित्रको मन जबसम्म संलग्न तबसम्म व्यक्ति इन्द्रियको पछाडि दौडै गर्छ। इन्द्रियजन्य सुख भनेको के हो? शरीरको सुख। त्यस कारणले फिर्ता आउँदा के गर्ने? पहिले इन्द्रियबाट फिर्ता आउने। थोरै म यो विषय सुखबाट केही बेरको लागि अलग हुन्छु भन्ने, त्यो केही बेरको अभ्यास जसलाई ध्यान भनिन्छ, त्यो केही समयको अभ्यास हो। त्यो दिनमा म 1 घन्टा 2 घन्टा गरेँ। र सँगसँगै के गर्ने कि भित्रको मन यानि मन र बुद्धि हुन्छ भित्र, ती दुइटै यानि आत्मगुफा। त्यसपछि म आफूभित्रको आत्मगुफामा डुबौँ र आत्मगुफामा गएर म स्थित हौँ। आत्मगुफामा म डुबिराखौँ। आत्मगुफामा डुब्दाखेरि इन्द्रियहरू जुन बाहिरतिर भड्केका छन्, बाहिरतिर दौडेका छन्, त्यसबाट विमुख हौँ। इन्द्रियलाई भित्रतिर फर्काउँ। अनि भित्रतिर फर्काएपछि मनलाई फेरि सङ्लो बनाउनु पर्यो। सङ्लो बनाउनको लागि मसँग कुनै उपाय छैन। जति पनि संवेदनाहरू छन्, चाहे शरीरका होलान्, चाहे मनका होलान्, बाहिरका आवाजहरू होलान्, सुख दुःखका अनुभूति होलान्, यी सबै कुरालाई उपेक्षा गर्ने शब्द हो उपेक्षा। यसैलाई वैराग्य भनिन्छ। शब्द हो उपेक्षा गर्ने, बीइङ इन्डिफरेन्ट। अब उपेक्षा गर्ने, तर उपेक्षा मात्रै म गरेँ, म भित्रको आत्मगुफामा गइनँ भने म आफूभित्र स्थितै हुँदिनँ। म आफूभित्र अब आत्मगुफामा स्थित भएँ। आत्मगुफामा मन छ, शरीर छ, भित्र चेतना पनि छ, मेरो अहङ्कार छ, सबै कुरा छ मेरो आत्मगुफामा। सबै कुरा मेरो आत्मगुफामा छन्। त्यसकारणले अब मेरो आत्मगुफामा म स्थित हुँदाखेरि भित्रपट्टि बुद्धिलाई पनि त स्थिर गर्नु पर्यो। बुद्धिलाई स्थिर गर्नको लागि ममा सङ्कल्प चाहिन्छ। त्यो सङ्कल्प के भने अब म इन्द्रियको माध्यमबाट बाहिर दौडिन्न, यो सङ्कल्प चाहिन्छ। फेरि भन्दैछु, प्रारम्भमा केही समयको लागि मात्रै गर्ने। यो सङ्कल्प अत्यन्तै महत्त्वपूर्ण हुनेछ। सङ्कल्प 2 प्रकारका हुन्छन्। एउटा संसारतिर फर्किएको हुन्छ, एउटा आफूतिर फर्किएको हुन्छ। आफूतिर फर्किएको सङ्कल्पलाई दृढता भनिन्छ। सङ्कल्पले अरूसँग सम्बन्ध जोड्छ, तर आफूसँग त्यो सङ्कल्प फर्कियो भने त्यसलाई हामी दृढता भन्छौँ। त्यो भित्र आफूप्रति दृढता चाहिन्छ, अरूसँग सङ्कल्प चाहिन्छ। सङ्कल्पको माध्यमबाट म संसारका धनहरू, संसारका मान पदवीहरू म आर्जन गर्छु, तर दृढताको माध्यमबाट म आफ्नो आत्मालाई आर्जन गर्छु। म त्यहाँ गएँ,
त्यो भित्रको दृढतामा म स्थित भएँ। दृढतामा स्थित भएपछि अब के गर्ने त? यी सबै कुराबाट बच्नको लागि जुन कुरा प्रति भगवान कृष्णले सङ्केत गर्नुभएको छ, सजग गर्नुभएको छ हामीलाई, त्यो बार बारको निरन्तर यही इन्द्रिय सुखभोगको बाटोमा जानबाट बच्नका लागि त्यहाँभित्र स्थित हुने भएर मात्रै पुग्दैन। अब फेरि अर्को हतियार चलाउनु पर्छ। त्यो हतियार के हो भने त्यो हतियार साक्षीको हतियार, साक्षीको हतियार हो। त्यो साक्षी भनेको के हो? अब मेरो अनुभवमा जे पनि आउँछ, म त अनुभव गर्ने व्यक्ति हुँ नि त, मेरो अनुभवमा जे पनि आउँछन् ती जम्मै क्षेत्रज्ञका विषय हुन्, क्षेत्रका विषय हुन्, ती जम्मै प्रकृतिका विषय हुन्, संसार वृक्षका विषय हुन्। संसार वृक्षलाई छेदन कसरी गर्ने भन्ने विषय हो यो। त्यसकारणले अब संसार वृक्षलाई छेदन गर्न म साक्षीको सहायता लिऊँ। साक्षीको सहाराबाट म आफूमा डुब्दै गएँ र संसारप्रति म काटिएँ, जसलाई वैराग्य पनि भनिन्छ। साक्षी के हो? वैराग्यको साधना हो। तर त्यो वैराग्य होइन जुन वैराग्य हामी बुझ्दछौँ। र यो यस्तो वैराग्य हो जुन वैराग्य चाहिँ आफूभित्र स्थित हुँदाखेरि बाहिरका विषय सुखहरूप्रति, इन्द्रियहरूप्रति विमुख हुन जन्मिन्छ। त्यहाँ म गएर जम्ने बित्तिकै अब के भयो त? सारा संसार, त्यो जुन इन्द्रियहरू, मन, बुद्धि, अहङ्कार, ती सूक्ष्म शरीर जसले मलाई बार बार नयाँ जन्मको, नयाँ शरीरको, नयाँ फेरि सुख दुःख भोगको यो अत्यन्तै नसकिने अनन्त बाटोमा लैजान्थे, ती बाटोमा विमुख हुन थालेँ। अब मैले आफूलाई रोकेँ। यो इन्द्रिय निग्रह पनि हो। मैले आफूलाई रोकेँ र यो संसारको सुखभोग कस्तो छ? यसलाई गीता के भन्छ? दुःखालय म शाश्वतम। एक त यो दुःखको आलय हो, दुःखको घर हो यो शरीर। हेर्नुहोस्, शरीरबाट जिउँदै सम्बन्ध विच्छेद गर्ने कला हो अध्यात्म। यो होइन कि शरीर मर्छ, शरीर त आफ्नो समयसम्म झन् स्वस्थ भएर बाँच्छ, तर व्यक्तिको सदाका लागि संसारको दुःख सुखबाट अलग हुने बाटो खुल्यो। अब यो मोक्षको मार्ग हो, यो ब्रह्मविद्या हो। म गएँ, आफूभित्रको साक्षीमा म स्थिर भएँ। बाहिरबाट जे पनि चलिरहेका छन् व्यापारहरू, ती व्यापारलाई हुन दिएँ। मैले केही पनि गरिनँ, किनभने संसार वास्तवमा छैन। भगवानको दृष्टिमा र ज्ञानी पुरुषको दृष्टिमा, परमहंसको दृष्टिमा संसार छैन, मात्र सामान्य मान्छेको दृष्टिमा संसार छ। यो जुन संसार छ, यो संसार चाहिँ सबैलाई यस्तै अनुभव हुन्छ नभनौँ। भगवान बुद्धलाई यो संसार यस्तो अनुभव हुँदैन, न भगवान कृष्णलाई हुन्छ यो अनुभव, न अरू कुनै सन्त वा ब्रह्मज्ञानी व्यक्तिलाई नै हुन्छ। जो परमहंस भएको छ उनीहरूलाई संसारको अनुभव नै हुँदैन। त्यहाँ एक वासुदेव बाहेक केही पनि शेष रहँदैन, एक ईश्वर बाहेक केही पनि शेष रहँदैन। तर त्यसको लागि मैले देखिने सारा रूपहरू र मेरा विषय भोगमा दौडिने इन्द्रियहरूलाई म मेरा साक्षीका विषय बनाऊँ, बाहिरका विषय बनाउँदै गए भने एउटा बिन्दुमा गएर संसार गायब हुन्छ। र संसारलाई गायब गर्नु छ। संसार कति दिनको लागि गायब हुन्छ? जन्मको लागि गायब हो। अब संसार रहिकन पनि तपाईँको लागि संसार रहँदैन, सकियो। अब यसरी हामी जन्म मृत्युको चक्रबाट अलग हुन्छौँ। भगवत गीताले हामीलाई सजग गरिरहेको छ कि तिमी कहिलेसम्म यो दुःखको शरीरमा बाँच्छौ? यो अघिल्लो जन्ममा दुःख थियो, तिमी त्यही शरीर लिएर आयौ। उत्क्रामन्तम स्थितम वापे भुञ्जानम व गुणान्वितम। त्यो त्रिगुणमयी शरीर लिएर फेरि आयौ, अनि यही त्रिगुणमयी शरीर लिएर तिमी फेरि यही तिनै गल्तीहरू गर्छौ जुन गल्ती तिमीले अघिल्लो जन्ममा गरिसकेका थियौ। र यही जन्ममा पनि हजारौँ पटक हुँदाहुँदै पनि नचेतिकन हामी तिनै गल्ती गर्छौँ। त्यसपछि यी गल्तीहरू यति चलिरहन्छन्। बुद्धिमान व्यक्ति त्यो हो जो जीवनका सारा गल्ती
वृक्षबाट जीवनका सारा त्रुटिबाट अलग हुन्छ। र जीवनका त्रुटिबाट अलग हुनु भनेको संसार वृक्षको छेदन गर्नु हो। संसार वृक्षको छेदन गर्नु हो। हामी जन्मेका हौँ संसार वृक्षको छेदन गर्न। यही संसार वृक्षलाई चुसेर लोभको माध्यमबाट, विषय भोगको माध्यमबाट, काम रागको माध्यमबाट यही संसारलाई ठुलो मान्ने, यही भएका सबै कुरालाई विराट मान्ने, यो गर्नको लागि हामी जन्मेका होइन। यो अत्यन्तै हीन दृष्टि हो। यसलाई भगवत गीताले हीनात्मा भन्छ। अत्यन्तै हीन दृष्टि हो। यो संसारबाट लिने होइन, संसारलाई दिने हो। संसारबाट आफूले केही लिने होइन। संसारले, प्रकृतिले हाम्रो आवश्यकता आफै पूर्ति गरिरहेको छ। यसलाई दिने, यो जन्मको मैले लक्ष्य के बनाउने, म संसारलाई दिन्छु, म संसारबाट लिन्न। सुखभोग मेरो लक्ष्य होइन। सुखभोगको लागि त के गर्नुपर्छ? संसारतिर फर्किनुपर्छ। संसारतिर फर्किनु यानि के हो? त्यो संसार वृक्ष जुन छ, अश्वत्थ वृक्ष, पिपलको वृक्ष, त्यो वृक्ष त जारी रह्यो। त्यो वृक्ष जारी रह्यो भने मैले जीवनमा कुन चाहिँ ठुलो काम गरेर? त्यही भएर भगवत गीतामै अध्याय 12 मा आउँछ, दक्ष व्यक्ति को हो त भन्दा, दक्ष यानि एफिसिएन्ट, इफेक्टिभ पनि भन्न सकिन्छ, व्यक्ति त्यो हो जसले यो दुःखले भरिएको संसारसँग सम्बन्ध विच्छेद गरिदिन्छ सदाको लागि। सम्बन्ध विच्छेद गर्ने बित्तिकै यो संसार जसले आज दुःख दिएको थियो, यो परम दिव्य बाहेक केही पनि रहँदैन। दिव्यताको एउटा सतत प्रभाव हुन्छ।